नमस्कार। सत्यको नजिक पुग्ने, तथ्य प्रस्तुत गर्ने र विकृति विसङ्गति अन्त्यका लागि यथार्थ खोज्ने कार्यक्रम वार रुममा स्वागत छ। म गौरव अधिकारी। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको कार्यक्रम वार रुममा आज पनि हामी नागरिकको घाँस, बाँस र कपाससँग जोडिएको गम्भीर विषयका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, आज हामी निश्चित व्यापारी मात्रै मोटाउने मेसो बनेको मलको अनुदान र मल कारखाना खोल्ने राजनीतिबारे विशेष चर्चा गर्दैछौँ। हरेक वर्ष सरकारले बजेट भाषणमा करिब 7 अर्ब रुपैयाँ युरिया, डिएपी, मलका लागि अनुदान रकम विनियोजन गर्दै आएको छ। तर उक्त अनुदान कहाँ खर्च हुन्छ, पारदर्शी जवाफ राज्यसँग छैन। किनकि किसानले अनुदानको मल किन्न पाउँदैनन्। अनुदानको मल किसानलाई बाँड्न नसक्ने सरकारले 15 वर्षदेखि अनुदानमा भइरहेको खर्च पारदर्शी नबनाई अनुदान नै कटौती गर्ने निर्णय गर्यो। तर सरकार निर्णयमा टिक्न सकेन। जबकि सरकारले मल अनुदान शीर्षकमा यो बीचमा करिब 50 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरेको छ। तर खर्च विवरण पारदर्शी छैन। जुन बजेटले मुलुकमै मल कारखाना खोल्न सक्थ्यो, अहिले न अनुदान किसानले पाएका छन्, न सरकारी कोषमा पैसा बाँकी छ, न कारखाना नै बनेको छ। बाली नाली लगाउने मौसममा किसानले मल पाउँदैनन्। यो किसानको दशकौंदेखिको समस्या हो। तर सरकारले रासायनिक मल खरिदमा कृषकलाई अनुदान दिन विनियोजन गरेको करोडौं रुपैयाँ हरेक वर्ष मल माफियालाई दिँदै आएको छ। मल आपूर्ति तथा वितरण व्यवस्थापन समिति त्यही सञ्जालको प्रभावमा पर्छ र मल ल्याउने ठेक्का पाएको गिरोह कहिल्यै कारबाहीमा पर्दैन। तर हरेक मौसममा किसानले मल अभाव खेप्नु परेको छ। गएको वर्ष 5 वटा फरक ठेकेदार कम्पनीले मल ल्याउने ठेक्का पाएका थिए। तर कोरोनाको आडमा खरिद प्रक्रिया गिजोलियो। मल नेपाल भित्रियो, तर कालो बजारीले कब्जा गरे। मल खरिद गर्ने तथा ढुवानी गर्ने ठेक्का लिएकाहरूमाथि राज्यले कारबाही गर्न सकेन। गएको वर्ष बेस ट्रेडिङ र जेन ट्रेडिङ नामक कम्पनीले 25 हजार मेट्रिक टन डिएपी मलको ठेक्का पाएका थिए। यस्तै सिल्क जेभीले 50,000 मेट्रिक टन युरिया, सिल्क ट्रान्सपोर्टले 10,000 मेट्रिक टन डिएपी र सिल्क मार्केट नामक कम्पनीले 5,000 मेट्रिक टन डिएपी को ठेक्का लिएका थिए। तर चीनमा कोरोना महामारी फैलिएपछि भन्सार नाका बन्द भएको भन्दै व्यापारीले मल नै ल्याएनन्। किसानले हैरानी खेपे, सरकार ठेकेदारको अगाडि निरीह बन्यो। मल चाहिने एक नम्बर कुरो के हो भने मल हाम्रो देशमा उत्पादन हुँदैन। अन्य देशहरूमा नि मल उत्पादन गर्ने चाहिने ठुला कन्ट्रीहरू जुन जस्तो चाइना, रुसहरू जस्ता ठुल्ठुला कन्ट्री जसले उत्पादन र निर्यात गर्छन्, बेच्छन्, ती कन्ट्रीहरू जस्तो चाइनाले चाहिने अब मल निर्यात पोलिसी नै एउटा चाहिने बन्द गर्यो यो बीचमा गत वर्ष। त्यसपछि चाहिँ अब रुसमा चाहिने यो अलिकता द्वन्द्वात्मक कुराले गर्दाखेरि त्यहाँबाट मल आउन सकेन। यी परिमाणले गर्दाखेरि उत्पादन हुने देशहरू जस्तो भारतले पनि बाहिरबाट मल किनेरै प्रयोग गर्छ। अब हामी त पूर्ण डिपेन्डेन्टै हो बाहिर, हैन? त्यसकारणले गर्दाखेरि उत्पादन गर्ने मुलुकमा पनि कोरोना आदि इत्यादि कारणले चाहिने उत्पादन जति हुनु पर्थ्यो त्यति उत्पादन भएन र आफैलाई पुग्ने मात्रै भएको कारणले निर्यात गरेनन्, जसको कारणले गर्दाखेरि खरिद गर्नलाई पनि गाह्रो भयो। राज्यले बाहिरबाट खरिद गर्न पनि गाह्रो भयो। एक त आफ्नो उत्पादन छैन, दोस्रो बाहिरबाट खरिद गर्न पनि अब हामीले त थर्ड कन्ट्रीबाट खरिद गर्ने हो, हैन? किनेको मल चाहिँ नि लगभग 7 महिना लागेर आउँछ। यो आर्थिक वर्षमा चीनबाट 1,15,535 मेट्रिक टन मल आउनु पर्नेमा मुस्किलले 2,000 मेट्रिक टन मल मात्र भित्रिएको छ। मलको आयात सहज बनाउन सरकारवालाले पटक सरकारको ध्यानाकर्षण गराएका छन्। तर अहिले किसानहरू मलका लागि छटपटिने मौसममा बल्ल फरक टेन्डरको 20,000 मेट्रिक टन डिएपी र 7,500 मेट्रिक टन पोटास मल मात्रै आउने निश्चित भएको छ। यही अनिश्चितताको बीचमा सरकारले रासायनिक मलमा समग्रमा 70.82% बराबर अनुदान दिइरहेको छ, जुन अनुदानको मल किसानले पाउँदैनन्।
यही तर्कका आधारमा सरकारले अनुदान कटौती गरेर 59.04% कायम गर्ने निर्णय गर्यो। यो दरलाई क्रमशः 50% मा झार्ने कृषि मन्त्रालयको प्रस्ताव छ। तर पनि एक सातामै सरकार निर्णयबाट पछि हटिसकेको छ, किनकि सरकारले मलको अनुदान घटाएपछि मलको खरिद मूल्य बढ्ने भन्दै किसान अगुवाहरू आन्दोलित भए। अनुदान कायम रहेको अवस्थामा आयात बिन्दुमा युरिया प्रति किलो रु 14, डिएपी प्रति किलो रु 43 र पोटास प्रति किलो रु 31 मा बिक्री वितरण भइरहेको छ। सरकारले युरिया प्रति किलो 11, डिएपी प्रति किलो 7 र पोटास प्रति किलो 9 रुपैयाँ महँगो पर्ने गरी किसानको ढाड सेकेको भन्दै सडक र संसदमा आवाज उठेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत रोस्ट्रममा उभिएर जवाफ दिनु पर्यो। हरेक वर्ष किसानले दुःख पाउने विडम्बनापूर्ण अवस्था अन्त्य गर्दै यस वर्ष समयमै पर्याप्त मात्रामा मल खाद आपूर्ति सुनिश्चित गरिएको छ। अर्थ मन्त्रालयका अनुसार नेपालमा वार्षिक 5,20,000 मेट्रिक टन रासायनिक मल खपत हुन्छ। यो वर्षको बजेटमा मलमा अनुदान उपलब्ध गराउन 15 अर्ब 6 लाख रुपैयाँ छुट्याइएकोमा मन्त्रालयले गत साउनमा 16 अर्ब र यही फागुन 8 गते 7 अर्ब 50 करोडको स्रोत सहमति दिइसकेको छ। चालु आर्थिक वर्षका लागि रासायनिक मल शीर्षकमा अनुदान सहित कुल 38 अर्ब 50 करोड 6 लाख बजेट कायम छ। यो वर्ष कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनबाट कुल 3,31,500 मेट्रिक टन रासायनिक मल खरिद भएकोमा करिब 2,37,500 मेट्रिक टन मल आयात भइसकेको देखिन्छ। 94,000 मेट्रिक टन मल आयातका क्रममा रहे पनि यस वर्ष धानबालीका लागि थप 90,000 मेट्रिक टन मल अपुग हुनेछ। अनुदानित मलको जुन मूल्य अथवा रकम राज्यले बजेट निर्धारण गर्दा बनाउँछ, त्यो चाहिँ रकममा होइन मेट्रिक टनमा बनाउनुपर्छ। मेट्रिक टनमा बनाउनुपर्छ। जस्तो कि राज्यले 5 लाख 10 लाख कति हजार मेट्रिक टन चाहिँ राज्यले अनुदानमा मल किसानलाई वितरण गर्ने, बिक्री वितरण गर्ने भन्ने एउटा हुनुपर्छ। जस्तो कि हाम्रो चाहिँ अब बजेटमा यति अरब भनेर तोकिया हुन्छ, त्यो अरबले कहिलेकाहीँ चाहिँ नि तोकिएको परिणाम पनि आउन सक्छ होइन। कहिलेकाहीँ चाहिँ मलको मूल्य अब 300बाट 1000, 1200, 1500 हुन्छ, कहिले 1500बाट 500मा झर्छ, कहिले 500बाट 1500 हुन्छ। त्यस कारणले मलको मूल्य चाहिँ अन्तर्राष्ट्रिय जगतमा जसरी बढघट भइरहन्छ, त्यसले चाहिँ त्यो परिमाणलाई चाहिँ जति सोचेको परिणाम त्यति आउँदैन। त्यस कारणले राज्यले बजेट बनाउँदाखेरि किसानलाई कतिमा कति चाहिँ अनुदानित मूल्य भनेर तोक्नुपर्छ। जस्तो कि यति 1000 मेट्रिक टन मल चाहिँ राज्यले बिक्री वितरण गर्ने भनेपछि एउटा फिक्स हुन्छ। अनि त्यसपछि चाहिँ नि अब एउटा चाहिँ किसानको लेभललाई छुट्याएर चाहिँ अनुदानित मलको एउटा कार्ड सिस्टम केही गर्न सक्यो भनेदेखि तपाईले भने जस्तो कुनै पनि किसानले चाहिँ त्यो आफ्नो लाभान्वित हुने क्रमबाट वञ्चित हुनु पर्दैन। उसले भन्ने बित्तिकै त्यो मल पाउँछ। तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईको पालादेखि सरकारले नियमित मल अनुदानमा ठूलो रकम खर्च गर्दै आएको छ। तर बजेटको पारदर्शिता र व्यवस्थापनमाथि प्रश्न उठ्न छोडेको छैन। कृषकका लागि सरकारले मल अनुदानको कार्यक्रम ल्याउनु राम्रो हो, तर बालीनाली लगाउने समयमा किसानले कहिल्यै मल पाउँदैनन्। सरकारले अनुदानको मल आयात गरेर पारदर्शी वितरणको व्यवस्थापन नगर्दा किसान कालो बजारीको महँगो मल किनिरहेका छन्। तर सरकार कहिल्यै भन्दैन वार्षिक 15 अर्ब रुपैयाँ बराबरको अनुदानको मल कुन बिचौलियाको खटन पटनमा वितरण हुन्छ। सरकारले ल्याउन नसकेको मल स्थानीय बजारमा कालो बजारीले खुलेआम कहाँबाट ल्याएर किसान चुसिरहेका छन्। सरकार जवाफ दिन जरुरी नै ठान्दैन। सरकारले प्रत्येक वर्ष बजेट भाषणमा युरिया, डिएपी मलका लागि अनुदान रकम विनियोजन गरेको घोषणा गर्छ, तर किसानले बाली नाली लगाउने समयमा कालो बजारीको मुख ताक्नुपर्छ। गएको वर्ष कोलकातामा 10,000 मेट्रिक टन र गुजरातमा 21,000 मेट्रिक टन मल रोकियो। कारण थियो
कोरोना महामारी। यसैलाई देखाएर सरकारले समयमा मल ल्याएन र किसानलाई वितरण गर्न सकेन। तर अनुदान शीर्षकको रकम भने सकियो। यो विगत 15 वर्षदेखिको निरन्तरता हो, किनकि सुरुका वर्षमा अनुदानको प्रभावकारिता देखिए पनि अनुदान शीर्षकमा खर्च भइसकेको 50 अर्ब रुपैयाँ भन्दा बढीको अनुदान अनुभूति किसानले गर्नै पाएका छैनन्। मलको अनुदान मात्र होइन, मल कारखाना खोल्ने शीर्षकको बजेट समेत कहाँ कसरी खर्च भइरहेको छ अत्तो पत्तो छैन। आर्थिक वर्ष 2071-72 सरकारले रासायनिक मलको अनुदान रकम दोब्बर वृद्धि गरेको थियो। 2,55,000 मेट्रिक टन मलका लागि 5 अर्ब 48 करोड रुपैयाँ अनुदान छुट्याएपछि विभिन्न 26 दुर्गम जिल्लामा सीमित अनुदानको मल देशभरका किसानले पाउन थाले। तर अनुदान बजेट बढेसँगै देशभर मलको हाहाकार सुरु भयो। सरकारले समयमै मल खरिद गरेन अथवा किसानको खेतसम्म समयमा मल पुगेन। अहिले यो समस्या झन विकराल बनेपछि सरकारले विकल्पका रूपमा अनुदान नै कटौती गर्न खोजेको हो। आउँदा नि मरमत गरेर एउटा 5 किलो मल दिएन नानी सेयर हुनेकाले खेती लाएर खाने, हामी नखाने, अनि हामी कहाँ गएर ल्याएर खेती लाएर खान्छ। मलको अनुदानसँगै हरेक वर्ष कृषि मन्त्रालयले रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्ने योजना अघि सार्छ। सरकारले बजेट भाषणमा वर्षेनी मल उत्पादन गर्ने कारखाना खोल्ने शीर्षक राख्छ। तर आजसम्म कारखाना खोल्नका लागि तार्किक प्रक्रिया नै अघि बढेको छैन। यो योजना किसानलाई समयमै मल उपलब्ध गराउन नसकेको आलोचना छल्ने अस्त्र मात्र बनेको छ। नेपालमा मल कारखाना स्थापना गर्नलाई अब पहिलो कुरो त कुनै पनि कारखाना, चाहे त्यो मल कारखाना होस् अथवा अरू कारखाना होस्, त्यसको लागि र मटेरियल भनेको एकदम जरुरी छ, त्यसको फिड स्टक हैन। अब यसको लागि चाहिँ अब विभिन्न अध्ययनहरूले पहिचान गरेको दुईटा मेन फिड स्टक भनेर छ। एउटा भनेको चाहिँ हाइड्रोजन हैन, अर्को भनेको कार्बन र अर्को भनेको नाइट्रोजन। यसकै मिक्सबाट चाहिँ हामीले युरिया एज फर्टिलाइजर हामी निकाल्छौँ। अब नेपालमा अब यो र मटेरियललाई उत्खनन गर्ने एउटा लिएर आउने प्रोसेस भनेको एउटा चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेसबाट निकाल्न सकिन्छ, एउटा नेचुरल ग्यासबाट निकाल्न सकिन्छ। नेपालमा मल कारखानाको कथा निकै पुरानो छ। रासायनिक मल कारखाना खोल्ने भन्दै तत्कालीन सरकारले पहिलो पटक 2041 भदौमा जापान सहयोग नियोग जाइका मार्फत सम्भाव्यता अध्ययन गरेको थियो। अध्ययनमा कारखाना खोल्न उच्च लागत लाग्ने तर कच्चा पदार्थ र बजारको समेत समस्या हुने भएकाले नेपालमा कारखाना खोल्नु उपयुक्त नहुने सुझाव दियो। त्यसपछि पनि सरकारले यस्ता 8वटा सम्भाव्यता अध्ययनमा करोडौं खर्च गरेको छ। पछिल्लो पटक गएको वर्ष चैतमा बसेको लगानी बोर्ड बैठकले जर्मनको PIAG इन्डस्ट्री कम्पनीलाई नवलपरासीको बर्दघाटमा मल कारखाना खोल्न विस्तृत सम्भाव्यता अध्ययनका लागि अनुमति दिएको थियो। सो कम्पनीले प्राविधिक र आर्थिक विश्लेषण सहितको प्रतिवेदन बुझाइसकेको छ, तर आयोजना विकास सम्झौताको प्रक्रियाको अझै टुङ्गो लागेको छैन। हामी 3वटा मोडालिटीमा चाहिँ भनेका छौँ कि उनीहरूले भनेको उनीहरूको सुरुको प्रपोजलमा नेचुरल ग्यास बेस र हामी चाहिँ डेभलप गर्छौँ भनेका छौँ। तर हामीसँग अब यत्रो ऊर्जा छ, अब 1-2 वर्षमा हामी सेल्फ सफिसियन्ट हुन्छौँ। हाम्रो उत्पादन हामी मार्केट, हामी अब आउने नयाँ परियोजनाहरूको लागि त हाइड्रो पावरको परियोजना अथवा चाहिँ नयाँ हाम्रो अब सोलर एनर्जीको होला, त्यसको लागि त मार्केट खोज्नुपर्छ। त्यसकारण यो पनि उपयुक्त मार्केट हुन्छ, यसैले कन्ज्युम गर्यो भने त हाम्रो उत्पादनलाई मार्केट पनि हुन्छ भनेर इलेक्ट्रोलाइसिस को त्यो पनि मोडालिटी हुन्छ कि हुँदैन, साथसाथै तिमीहरू हाइब्रिड टाइपको दुईटैमा गर भनेर हामीले त्यो बोर्डले त्यसरी डिसिजन गरेको छ। त्यसले गर्दाखेरि उनीहरूले पनि टेक्निकल्ली ती विषयहरू रिभ्यू गर्न अलिकति टाइम लागेको। यो बीचमा 2 दशकदेखि सरकारले मल कारखाना खोल्ने शीर्षकमा निरन्तर बजेट विनियोजन गरिरहेको छ, जसको सुरुवात तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2068-69 को बजेटमा पहिलो पटक गरेका थिए। त्यस यता हरेक सरकारले मल कारखाना खोल्ने शीर्षक मेटाएका छैनन्। बजेट विनियोजन भइरहेको छ। यस्तै लगानी बोर्डले पनि 5 वर्ष अघि एउटा अध्ययन गरेको थियो। बोर्डले नेपालमा युरिया मल उद्योग स्थापना गर्न करिब 70 अर्ब रुपैयाँ खर्च हुने लागत अनुमान तयार गर्यो। यसबाहेक पनि बोर्डले यो बीचमा कैयौं पटक युरिया मल उद्योग स्थापनाका विषयमा छलफल गरेको छ। तर मल उद्योग स्थापनाको वातावरण अझै सुनिश्चित भएको छैन, किनकि मल उद्योगका लागि सबैभन्दा ठूलो समस्या ऊर्जा आपूर्तिको हो। मल उत्पादनका लागि कच्चा पदार्थ पनि भारत अथवा तेस्रो मुलुकबाट ल्याउनु पर्छ।
युरिया मल आफैले नेपाल सरकार आफैले स्थापना गरेर गर्नको लागि त्यसमा विभिन्न उहरू छ र विशेष गरेर अब हामीले लगानी बोर्डले भनेको नेपाल गभर्मेन्ट आफैले भन्दा पनि के हो भने पब्लिक प्राइभेट पार्टनरसिपमा निजी क्षेत्रले नै त्यसलाई चाहिँ डेभलप गर्नुपर्छ भन्ने त्यो म्यान्डेट सहितको एजेन्सी हो, त्यो लगानी जुटाउने र नेपाल सरकारले नै लगानी गरेर गर्ने सन्दर्भमा यो लगानी बोर्ड त्यति धेरै त्यसमा चाहिँ इन्भल्भ छैन। यसले लगानी बोर्डले चाहिँ निजी क्षेत्रलाई लिएर आएर निजी क्षेत्रमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा अगाडि बढाउने भन्ने त्यही पाइपलाइनमा हामी अगाडि बढाएका छौँ। अब यो कमसेकम एक लेभलको स्टडी भएर आइसके पछाडि अथवा डेभलपर रियल डेभलपर फिल्डमा गएर उसले चाहिँ अध्ययन गरेर म यो टेक्नोलोजी सहित टेक्नोलोजी इम्बेड गर्छु, म यति उत्पादन गर्छु, त्यसको मार्केट यसरी चाहिँ हुन्छ भनेर आयो भने नेपाल गभर्मेन्टले अथवा लगानी बोर्डले उपयुक्त डिसिजन पनि लिन। आशंकाकै बीचमा लगानी बोर्डको कार्यालयले 2071 सालमा भारतीय परामर्शदाता कम्पनी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन आइडेकसँग पुनः सम्भाव्यता अध्ययनका लागि सम्झौता गरेको थियो। तर उसले पनि प्राकृतिक ग्यास र कोइला नेपालमा आयात गर्नुपर्ने भन्दै रासायनिक मल कारखाना खोल्न सम्भावना नरहेको आशय सहितको प्रतिवेदन बुझायो। यसरी पटक पटक मल कारखाना खोल्न आर्थिक र प्राविधिक रूपले सम्भव नरहेको सुझाव आएपछि लगानी बोर्डले 2074 साउनमा पुनः ढल्के बर्मा कारखाना खोल्न सम्भाव्यता अध्ययन गर्ने प्रक्रिया थाले। तत्कालीन प्रधानमन्त्री तथा बोर्डका अध्यक्ष शेरबहादुर देउवाले सार्वजनिक निजी साझेदारी ढाँचामा कारखाना खोल्ने भन्दै यस्तो निर्देशन दिएका थिए, तर यो प्रक्रिया पनि अघि बढेन। यसलाई एउटा लिएर आएर एउटा कारखाना बनाइदिए चाहिँ त भइहाल्थ्यो नि भन्ने जस्तो हुन्छ। यस पछाडिलाई चाहिँ टेक्निकल विषयहरू अलिकति रासायनिक मल कारखाना स्थापना गर्ने भनेको टेक्निकल्ली अलिक जटिल पनि छ, यसलाई ठुलो लगानी पनि चाहिन्छ र त्यसको पूर्वाधारहरू हामीले जलविद्युत भनौँ अथवा चाहिँ नेचुरल ग्यास बेस कारखाना बनाउँछौँ, त्यसको लागि अलिकति मोर टेक्नोलोजी इम्बेडेड हुने इन्डस्ट्री भएको हुँदाखेरि अलिकति जटिल प्रकृतिको हो। लगत्तै पुष्पकमल दाहालको अध्यक्षतामा बसेको राष्ट्रिय विकास परिषद बैठकले 2074 वैशाख 21 गते मल कारखाना स्थापनाका लागि आयोजना विकास मोडालिटी तयार पार्न निर्देशन दिए। बोर्डले पुनः कृषि मन्त्रालयसँग मिलेर अध्ययन गर्यो। उक्त संयुक्त अध्ययनमा 115 मेगावाट विद्युत निरन्तर उपलब्ध हुनुपर्ने र प्रतिदिन 1197 मेट्रिक टन प्राकृतिक ग्यास समेत आवश्यक पर्ने उल्लेख थियो। तर नेपालमा वार्षिक 7 लाख मेट्रिक टन युरिया मल खपत हुने भएकाले थप बजार खोज्नु पर्ने अनि ऊर्जाको सुनिश्चितता हुनुपर्ने शर्त आएपछि उक्त प्रतिवेदन बोर्डमा थन्किएको 5 वर्ष लागेको छ। यही प्रतिवेदनका आधारमा राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय आवधिक योजनामा रासायनिक मल कारखाना खोल्ने विषय राखेको हो, जुन आयोजनाको अवधि आर्थिक वर्ष 2080-81 मा सकिँदैछ। 15औं आवधिक योजनामा लगायतमा अब नेपालमै रासायनिक मल कारखाना खोल्नुपर्छ भन्ने एउटा बहस ल्याइयो र त्यो खोल्नको लागि थुप्रै निजी क्षेत्रलाई पनि आह्वान गर्यो, सरकारले पनि अध्ययन गर्यो, पहल गर्यो। तर खोल्नको लागि चाहिँ दुई प्रकारले, एउटा त हामीले नेचुरल ग्यास ल्याउने जुन ग्यासबाट गर्ने अब रासायनिक मलको कुरा भयो, अर्को हामीरै विद्युत बाट नाइट्रोजन उत्पादन गरेर गर्ने चाहिँ अर्को प्रक्रिया भयो। दुईटा प्रविधि दुईटा छ र त्यसमा अब निजी क्षेत्रले हामी खोल्छौँ भनेर लगानी बोर्ड मार्फत आएका पनि छन्। तर अब कता कता अब निजी क्षेत्र आएर त्यति ठुलो लगानी गरेर नेपालको रासायनिक मलको बजार, नेपालको रासायनिक मल खरिद गर्ने प्रक्रिया, अनुदान सबै बुझ्दाखेरि अब निजी क्षेत्र त्यति उत्साहित हुन सकेन। निजी क्षेत्रलाई खोल्ने माहौल हामीले बनाउन सकेका छैनौँ। अब सरकारले आफै खोल्न त अझ झन् ठुलो समस्या छ। त्यसकारणले हामीले नीति कार्यक्रम घोषणा गर्छौँ, तर त्यसलाई कार्यान्वयन जाँदाखेरि न निजी क्षेत्रसँग राम्रो समन्वय गर्छौँ, न सरकारी निकायले बनाएका योजना अथवा दिएका निर्देशन समयमा पालन गर्छौँ। त्यसकारणले यो रासायनिक मल कारखाना खोल्ने चाहिँ नारा अब योजना मात्रै सीमित रह्यो। नेपालमा मल कारखाना खोल्ने कागजी योजनाकै निरन्तरता तत्कालीन कृषि मन्त्री घनश्याम भुसालले पनि सम्भाव्यता अध्ययन गराएका थिए। कृषि मन्त्रालयका तत्कालीन सचिव राजेन्द्र प्रसाद भारीको संयोजकत्वमा गठित अध्ययन कार्यदलले 2077 असोजमा प्रतिवेदन पनि बुझायो। प्रतिवेदनमा विद्युत र फोहोरबाट निस्कने बायोमास प्रविधिमा आधारित मल कारखाना खोल्न सम्भावना रहेको र प्राकृतिक ग्यासमा आधारित कारखाना खोल्ने सम्भावना नरहेको उल्लेख छ। तैपनि अर्थ मन्त्रालयले बजेट विनियोजन गर्न छाडेन।
आर्थिक वर्ष 2073-74 को वार्षिक बजेटमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पनि रासायनिक मल र प्राङ्गारिक मल कारखाना तथा जैविक विषादी कारखाना स्थापनाका लागि बजेट विनियोजन गरे। सोही बजेट सिद्धाउन सरकारले 2077 कार्तिक 24 मा फेरि उच्च स्तरीय कार्यदल गठन गरे। संयोजक थिए तत्कालीन अर्थमन्त्री पौडेल। कार्यदलले फेरि सरकारलाई ग्यासमा आधारित मल कारखाना स्थापना गरेर सञ्चालन गर्न सकिने सुझाव दिए। सरकार सकारात्मक बनेको अवस्थामा यो सम्भव पनि थियो। तत्कालै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2075-76 को बजेटमा पुनः त्यही शीर्षक राखे। रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापना गरेका खतिवडाले त्यसपछि पुनः अर्को आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा कृषि सामग्रीको आपूर्ति सहज गर्न सहकारी र निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल, प्राङ्गारिक मल, कीटनाशक विषादी तथा कृषि औजार कारखाना स्थापना गर्ने घोषणा दोहोऱ्याए। यसले अहिलेसम्म पनि निरन्तरता पाइ नै रहेको छ। यो योजनालाई सरकारले काठमाडौँमा सम्पन्न लगानी सम्मेलनमा शोकेस प्रोजेक्टका रूपमा प्रस्तुत गरेको थियो, तर कुनै प्रस्ताव नै परेन। जबकि एक दशकमा नेपालमा झन्डै 1 खर्ब 50 अर्ब रुपियाँ बराबरको रासायनिक मल आयात भएको छ। 15 वर्षदेखि मलमा दिने अनुदान बालुवामा पानी बनिरहेको छ। कृषकले समयमा मल पाउँदैनन्। हरेक वर्ष मल कारखाना स्थापना गर्ने घोषणा हुन्छ, तर कार्यान्वयन शून्य हुन्छ। राजनीतिक दलले चुनावको समयमा किसानलाई आश्वासनको पोको बाँड्छन्, किसान मैत्री बन्ने घोषणा गर्छन्, तर परिणाम हातमा लाग्यो शून्य। मलको टेन्डर प्रक्रियामा जोडिएका र मन्त्रालयले मल किन्न जिम्मा दिएका कम्पनीले समयमा मल खरिद नगर्दा पनि राज्य मुखदर्शक बन्छ। किसानले भोगिरहेको समस्याको चाङ मन्त्रालयका दराजमा थन्किएका छन्, तर घोत्लिएर अध्ययन गर्ने र समाधान गर्ने फुर्सद कसैलाई छैन। लाग्छ मल खरिद अथवा मल कारखानाको एजेन्डामा तलदेखि माथिसम्मै सेटिङ चल्छ। मलको ठेक्का, आयात गर्ने, अनुदान दिने यी सबै प्रक्रियामा तलदेखि माथिसम्मै ठुलो लेनदेनमा चल्ने भएपछि कमिसनमा जोडिएकाहरूले मल कारखाना खोल्ने योजना कार्यान्वयनमा सहजीकरण किन गर्थे? आजसम्म गरेका छैनन् र ढुक्क हुनुस् गर्दैनन् पनि। किसानले भोगेको पीडामा थोरै भए पनि सहजीकरण गर्ने सोच हुन्थ्यो भने साझेदारहरूले सरकारको खर्च गर्ने क्षमतामाथि प्रश्न उठाइरहेको बेला राज्यले सिग्नेचर प्रोजेक्टका रूपमा मल कारखाना खोल्न सक्थ्यो होला। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। यसका लागि तपाईँको साथ र सहयोग अपरिहार्य रहन्छ। त्यसैले यस्ता विकृति, विसङ्गति र भ्रष्टाचार जन्य गतिविधि सम्बन्धी सूचना हामीलाई दिनुहोस्। हामी तपाईँको पहिचान गोप्य राख्नेछौँ अनि समाज रूपान्तरणको सच्चा पहरेदार बन्नेछौँ। हवस् त, आजलाई वार रोम यति नै। अर्को साता फरक विषयका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।